सो स्टेरियोट्याक्टिक सर्जरी है त पहिला सुरु के हुन्छ रेडियो फ्रिक्वेन्सीको बारेमा थाहा पाउनु पऱ्यो। रेडियो फ्रिक्वेन्सी भनेको के भन्छ 20 किलोहर्जदेखि 300 किलोहर्जमा तिम्रो असिलेसन रेट अफ दि अल्टरनेटिभ इलेक्ट्रिक करेन्ट भयो भने चाहिँ द्याट इज कल्ड होइन अब के हुन्छ म्याग्नेटिक इलेक्ट्रोनिक अर इलेक्ट्रोम्याग्नेटिक फिल्ड। अब जस्तै तिम्रो यो के हो अडिबल रेन्ज भयो, त्यसपछि के हुन्छ रेडियो फ्रिक्वेन्सी भयो, त्यसपछि के हुन्छ इन्फ्रा रेड वेभ हुन्छ है त। अडिबल भने 20 किलोहर्जदेखि उता है। तर के हुन्छ हामीले रेडियो फ्रिक्वेन्सी एप्लिकेसनको लागि युज गर्ने भनेको चाहिँ के हुन्छ आरएफए छ, त्यही भएर 350देखि एफ छ, त्यही भएर के हुन्छ 500 किलोहर्जसम्म युज गर्छ। यो चाहिँ तिमीले मनले नै थाहा पाउनु पर्यो। अब यसको एडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि अब स्किनबाट गयो भने के हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ्स बनाउनु हुन्छ, रेडियो टेक्नोलोजी भइहाल्यो होइन। तर एउटा के हुन्छ भन्दाखेरि तिम्रो जस्तै यो ट्युमरमा तिमीले एक्ट गर्न खोजेको छ नि योभन्दा पछाडि जाँदैन, डिप पेनिट्रेसन हुँदैन। तर के हुन्छ स्किनमा पेनिट्रेसनहरू चाहिँ हुने चान्सेस हुन्छ। त्यही भएर हामीले रेडियो फ्रिक्वेन्सी गर्दाखेरि अब जस्तै डिएचमै गरेको छ होइन, त्यहाँनिर के हुन्छ पुरा लिग्नोगेनहरू राख्छ होइन। त्यसपछि अब अर्को भनेको चाहिँ के हुन्छ यो एकदमै स्पेसिफिक हुन्छ, जुन ट्युमरमा छ त्यहीँनिर मात्र दिने हो है त। अनि त्यही भएर यसले गर्दाखेरि के हुन्छ इलेक्ट्रिक सकहरू पनि लाग्दैन होइन। तर अब बन्सहरू हुन सक्ने चान्सेस सुपरफिसियल बन्सहरू चाहिँ हुनसक्छ है त। अनि यसले अर्को आफ्नो काम भनेको के हुन्छ अब जस्तै यो एयर भयो नि एयरलाई पनि कन्डक्ट गरिदिन्छ क्या, त्यही भयो भने कन्डक्टिभ पाथवे थ्रु इट बनाउँछ है त। सो अब त्यसपछि अब रेडियो फ्रिक्वेन्सी भनेको चाहिँ के हो इट्स अ मेडिकल प्रोसिडियर होइन। मेडिकल प्रोसिडियर जुन चाहिँ के हुन्छ तिम्रो एब्लेटिङ द डिसफङ्सनल टिस्युज अथवा इलेक्ट्रिकल कन्डक्टिङ सिस्टमलाई एब्लेसन गऱ्यो भने द्याट इज कल्ड द रेडियो फ्रिक्वेन्सी एब्लेसन है त। अब त्यही अघि नै भने जस्तै 250 to 20 किलो हर्जदेखि तिम्रो माथि के हुन्छ 300 गिगा हर्जसम्म चाहिँ के हुन्छ तिम्रो यो रेडियो फ्रिक्वेन्सी हुन्छ। हामीले युजली युज गर्ने चाहिँ 350 to 500सम्म मात्रै युज गर्छ है त। अब यसको एडभान्टेजेस भनेको अघि नै भनिसकेँ, एकदमै के हुन्छ यहाँ स्किन छ भने यहाँभन्दा पछाडि जाँदैन, त्यही भएर एकदमै स्पेसिफिक हुन्छ। अनि त्यसपछि अदर टिस्युजहरूलाई ड्यामेज नगर्ने भयो, तर के हुन्छ स्किनमा चाहिँ ड्यामेज गर्ने चान्सेसहरू हुन्छ, नर्भ्सहरूमा पनि ड्यामेज हुन्छ। जस्तो कि यसको के हुन्छ एप्लिकेसन भनेको चाहिँ के हुन्छ माथि के हुन्छ अब्स्ट्रक्टिभ स्लिप एप्नियामा के हुन्छ काम गर्छ है त। एकदमै यो ब्रेनमा गर्नलाई एकदमै चाहिन्छ, त्यही भएर कि एकदमै प्रिसाइज हुन्छ है त। त्यसपछि अब यहाँ तल होइन कुनै पनि ट्युमर होस्, अब जस्तै प्यानक्रियासको ट्युमर हुनसक्छ, ब्यारिस एसोफेगस हुनसक्छ। ब्यारिस एसोफेगस छ भने यहाँबाट यस्तो गरेर जाने होइन, यहाँ रेडियो फ्रिक्वेन्सी हुन्छ, त्यहाँनिर रेडियो फ्रिक्वेन्सी एब्लेसन गर्ने 80 to 90% केयर भनेर भनेको छ सर बुकहरूले है त। त्यसपछि अर्को भने के हुन्छ अब तिम्रो के हुन्छ यहाँ किडनीमा पनि ट्युमर हुनसक्छ, त्यसलाई पनि एब्लेट गरिदिने है त। अब नेक्स्ट भनेको के हो तिम्रो हेपाटोबिलियरी ट्र्याक्ट जिआई ट्र्याक्ट भइहाल्यो होइन। अब नेक्स्ट भनेको के हो तिम्रो कार्डियाकमा के हुन्छ इलेक्ट्रिकल एक्टिभिटी ढुक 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 गरेर हुन्छ। अब तिम्रो इलेक्ट्रिकल एक्टिभिटी ढुक ढुक गरिसकेपछि क्याथेटर हालिदिने, क्याथेटर हालेर के हुन्छ यहाँनिर रेडियो एब्लेसन गर्छ त यो इलेक्ट्रिकल जति पनि एक्टिभिटी हुन्छ एरिथमियाहरू हुन्छ सबै के हुन्छ स्टप गरिदिन्छ है त। त्यसपछि अब अझै तल आयो भने तिम्रो स्किनको लिजन्सहरू हुन्छ, यस्तो यस्तो लिजन्सहरू सबै के हुन्छ डर्माटोलोजिकल लिजन्सहरूमा मजाले गर्न सकिन्छ। अब अर्को अझै तल आयो भने तिमीलाई के हुन्छ यो भटिब्रातिर हेर्ने भने तिमीलाई पेन हुनसक्छ। यो पेन हो भने चाहिँ तिमीले के गर्छौ भन्दा पहिला सुरु लोकल दिएर त्यहाँनिर तिमीले गर्छौ, लोकल दिएर होइन, लोकल दिएर तिमीले हेर्छौ, लोकल दिएर हेरिसकेपछि तिमीलाई थाहा छ कि अब यहाँनिर पेन छ भइरहेछ भने चाहिँ रेडियो फ्रिक्वेन्सी एब्लेसन दिएर यो नर्भ नै उडाइदिने है त। अनि अर्को के हुन्छ भन्दाखेरि यहाँ किडनीमा हेर्ने भने चाहिँ रेनल हाइपरटेन्सन एकदमै रेजिस्टेन्ट हाइपरटेन्सन छ भने यहाँनिर के हुन्छ नर्भ जाने नर्भलाई पनि उडाएर कहिलेकाहीँ रेडियो फ्रिक्वेन्सी एब्लेसनले के गर्छ यो काम गर्न सक्छ। अब हामीले सबसे कमन युज गरेर दिलखेल हस्पिटलमा भेरिकोज भेनमा के गर्छ भन्दाखेरि पहिला सुरु यहाँ पुरा लोकल हाल्ने होइन, त्यसपछि युएससी गाइडेड क्याथेटर सेल्यो नि। अब लङ सेफेनियस भेन होस् मेडियल्ली सर्ट सेफेनियस भेन हो ल्याटरली कहाँनिर उडाउनु पनि त्यहाँनिर झ्याप्पलाई रेडियो फ्रिक्वेन्सी एब्लेसन गरेर उडाइदिने है त। अनि त्यसपछि लास्ट भनेको अब जस्तो कुनै पनि के अरे क्रोनिक भेनस इन्सफिसियन्सीहरूमा पनि के हुन्छ यो काम गर्न सकिन्छ है त। सो रेडियो फ्रिक्वेन्सी एब्लेसनहरू चाहिँ अब तिम्रो रेडियो फ्रिक्वेन्सी एब्लेसनको अब एप्लिकेसन भनेको चाहिँ अरू एप्लिकेसन अब जस्तै तिम्रो अब कम्युनिकेसनको लागि मेडिसिनको लागि चाहिँ अब जस्तै यही कुरा हो। रेडियो फ्रिक्वेन्सी एब्लेसन भनेको अघि नै भनेको कुराहरू अब यो अघिको त्यो ब्रिफ समरी जस्तो हो। अब चाहिँ डिटेलमा भन्नुपर्दा रेडियो फ्रिक्वेन्सी फल्गुरेसन हो, फल्गुरेसन इलेक्ट्रिकल एक्टिभिटी यो 350 to 500 किलो हर्ज। अब यो कहाँबाट गर्छ आइभी लोकल स्पाइनलतिर पनि गर्न सकिन्छ होइन, जस्तै हाम्रो धुलखेलमा गराएको थियो। अनि त्यसपछि क्याथेटर छिरायो भने त्यसलाई क्याथेटर एब्लेसन भन्छ है त। सो यसको एडभान्टेज भने त्यही अघि नै डिरेक्टली नर्भलाई स्टिमुलेट गर्दैन, त्यो जेनरल एनेस्थेसियामा पनि युज हुँदैन। अनि त्यसपछि भेरी स्पेसिफिक फर ट्रिटिङ द डेजार्ट डिजिज। अब यो इमेज गाइडेड सिटी युएससी जे पनि गर्न सक्छ, इन्टरभेन्सनल रेडियोलोजिस्ट हामी सर्जनले गर्न सक्छ, इएनटी सर्जनहरूले गर्न सक्छ होइन, अनि कार्डियाक इन्टरभेन्सनहरू गर्नेहरूले सबैले गर्न सक्छ है त। अब जस्तै अब हामीले गर्ने भनेको चाहिँ अब यो लिभरको ट्युमर यस्तो धेरै मेटास्टाटिक डिपोजिट छ भने कहाँनिर लगाएर गर्न मिल्दैन नि। त्यही भएर हामीले जस्तै अब के हुन्छ यहाँनिर एउटा पर्टिकुलर नोडुल छ भने अब यहाँनिर हामीले छिराएर गर्छ, के छिराउँछ त्यो नाम हो लिभिन्स निडल। त्यही लिभिन्स निडल हेरौँ, लिभिन्स निडल भने यस्तो हुन्छ यो पन्चर जस्तो यहाँनिर
त्यो झ्याक्क पिचकारी जस्तो चाहिँ यहाँ ब्याच अनि साथै यहाँबाट के हुन्छ यो त पहिला यत्तिकै थियो अब के भन्छ यो यस्तो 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 निस्किन्छ कि यो निस्केर के भन्छ यहाँ ट्युमरमा च्याप्प समात्छ है यस्तरी यस्तरी ट्युमर समात्छ अब ठ्याक्कै यो पिक्चर हेर्नु भने यहाँ ब्याचाकै हानेको थियो यहाँबाट के भन्छ ट्युमर समात्छ अब यो दुइटाको बिचमा के हुन्छ इलेक्ट्रिकल ब्यारियर हुन्छ तर त्यो ब्यारियर आउनको लागि सर्किटमा जोड्नु पऱ्यो सर्किट भनेको के हो खुट्टामा के जोड्नु पऱ्यो भन्दाखेरि यो जोड्नु पऱ्यो यो जोडिसकेपछि तिम्रो यहाँ लाइन जोड्नु पऱ्यो लाइन जोडिसकेपछि अब तिमीले के गर्छ यो दुइटा त्यो अघिको भ्याच जस्तोमा यो र यो दुइटाको बिचमा के हुन्छ अल्टरनेट करेन्ट पास हुन्छ पास गरिसकेपछि त्यहाँ भएको मलिकुल्सहरूलाई पुरा भाइब्रेट गरिदिन्छ त्यो भएपछि हिट प्रड्युस हुन्छ हिट प्रड्युस गरिसकेपछि त्यहाँ भएको ट्युमर सेल्सहरू डेथ हुन्छ त्यही नै यसको मेकानिजम सिम्पल मेकानिजम कसरी हुन्छ जस्तै यो जति हाल्छ नि यो चाहिँ के हुन्छ 2 सेन्टिमिटरभन्दा डिप हाल्नु भएन त्यो हालिसकेपछि के हुन्छ अब पहिला सुरुमा के हुन्छ आरएफए भने ती 3 लेट्स त्यही भएर 30 वाट हाल्ने त्यसपछि अब फलोड बाई अब बिस्तारै के हुन्छ ठ्याक्कै डबल बढाउने 60 वाट बढाउने अनि त्यसपछि आरएफए 5 मिनट्स यो पनि के हुन्छ 350 to 500 जस्तो के हुन्छ 5 मिनट्स गर्ने 5 मिनट्स हेर्ने 5 मिनट्स हेर्छ ठिकै छ भने हाफ गर्ने 50% घटाउने छैन भने चाहिँ के हुन्छ अझै के हुन्छ 60 वाटमै राखिराख्ने है त सो अब यसको युजेसहरू अघि नै त्यही जति त्यो पिक्चर बनाएको थियो त्यही नै युजेसहरू हो होइन अब यसलाई डिटेलमा हेर्नु भने ट्युमरमा जस्तै प्यानक्रियाटिक ट्युमर भयो होइन अनि त्यसपछि लिभर किडनी बोनमा के हुन्छ ओस्टियोइटिस ओस्टियोमा चाहिँ तिमीले भन्नै पर्छ हेपाटाइटिस कार्सिनोमाहरूमा त मजाले युज गर्न मिलि नै हाल्छ होइन त्यसपछि अब हार्टमा के हुन्छ यहाँ क्याथेटर हाल्यो यहाँ एट्रियल फिब्रिलेसन जस्तै एट्रियल फिब्रिलेसन थाहा छ फ्लटर थाहा छ त्यस्तो छ भने चाहिँ के हुन्छ यसले क्रस गरिदिन्छ त्यस्तै गरी रेनलमा के हुन्छ यो किडनी भयो भने यहाँनिर के हुन्छ नर्भ गएको छ भने नर्भलाई एब्लेट गरिदिन्छ होइन त्यसले के हुन्छ रेजिस्टेन्ट हाइपरटेन्सनलाई के हुन्छ एस्थेटिक डर्मोलोजी भन्ने डर्मेटोलोजीमा जति पनि लिजन्सहरूमा काम गर्ने हो भेरिकोस भेन्सको अघि नै भनिहाल्यो अब यो तिम्रो यस्तो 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 हुन्छ यहाँनिरबाट के हुन्छ तिम्रो रेडियो फ्रिक्वेन्सी पास गरेर भेन्सहरू गर्ने अब किन स्किन बर्न हुँदैन भने 500 cc अफ डाइल्युट लिडोकेन हाले हुन्छ ट्युमेसन एनेस्थेसिया बनाएर मजाले हाले हुन्छ अनि प्रायर टु द एप्लिकेसन अफ आरआइभी त्यसले गर्दाखेरि हिट सिङ्क गरिदिन्छ जसले गर्दाखेरि तिम्रो स्किनको के हुन्छ थ्रोम्बोफ्लेबाइटिसहरू हुन पाउँदैन अरू इन्डिकेसन भने एम्बुलेटरी फ्लेभेक्टोमी स्क्लेरोथेरापी फोम स्क्लेरोथेरापीहरू गर्न सकिन्छ अब्स्ट्रक्टिभ स्लिप एप्निया भनिसक्यो होइन पेन म्यानेजमेन्ट त्यही अघि नै हो लम्बर स्पाइनमा छ भने तिमीले पहिला सुरु लोकल एनेस्थेसिया दिएर त्यसपछि अनि अब लोकल एनेस्थेसिया पेन लोकलाइज गर्यो त्यहाँनिरको नर्भलाई उडाइदियो भने तिम्रो पेन हुँदैन अनि ब्यारिस इसोफेगसमा पनि त्यही नै हो अब यहाँनिर के हुन्छ यहाँ इसोफेगसमा ब्यारिस इसोफेगसको रिजनलाई लगेर एब्लेट गरिदियो भने अघि नै भने जस्तै 80 to 90% तिम्रो केही पनि हुँदैन सो अब अरू युजेसहरू भनेको चाहिँ हेमोस्टासिसहरू कन्ट्रोल गर्नलाई अब फिमेलको के भन्छ युटेरस फाइब्रोइड अलि यो नयाँ भनेको यो भयो अनि एउटा मोटन्स न्युरोमा भनेको सानो सानो नर्भहरूमा के हुन्छ केही प्रब्लम आयो भने के हुन्छ न्युरोमाहरूमा पनि युज हुन सकिन्छ अब यसको डिसएडभान्टेज भनेको चाहिँ जुन ठाउँमा युज गर्छ जस्तै तिम्रो प्यानक्रियाजमा युज गर्यो भने त्यहाँनिर त एब्डोमिनल पेन अमाइलेजहरू त राइज हुनसक्छ होइन अनि त्यसपछि सेरम अमाइलेज लाइपेजहरू राइज हुनसक्छ त अनि त्यस्तै गरेर अब लिभरमा राइज गर्यो भने त्यहाँ हेपाटिक फेलियर हुनसक्छ माथि अब तिम्रो लङ्सहरू निमोथोराक्सहरू हुनसक्छ ट्युमरहरू पनि सिडलिङ हुने चान्सेसहरू हुन्छ होइन तर एकदमै कम चान्सेस है त बाइल डक्ट इन्जुरीहरू हुनसक्छ सो विथ दिस आई वुड लाइक टु फिनिस माई प्रेजेन्टेसन थ्याङ्क यू सो मच